अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र खलनायक दुईमा के सुपरस्टार पल शाह र पुष्प खड्काले एकसाथ अभिनय गर्दैछन्। आज हामी उक्त कुरा गरेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय खलनायक दुई निर्माण हुने भनेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। आजभन्दा 12-13 वर्ष अगाडि खलनायक फिल्म रिलिज भएको थियो। त्यतिखेर खलनायक फिल्ममा हामीले विराज भट्ट, निखिल त्यसै गरी राजेश हमाललाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। त्यतिखेर खलनायक फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो र खलनायक फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। र खलनायक फिल्म रिलिज भएको 12-13 वर्षपछि अब चाँडै नै खलनायक दुई निर्माण हुने भएको छ। पछिल्लो समय खलनायक दुईमा को नायक होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। केही समय पहिला खलनायक दुईमा पुरानो कलाकार पनि हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। तर पछिल्लो समय आएर खलनायक दुईमा अब हामीले पुरानो कलाकारलाई देख्न नपाउने भएका छौँ। अब हामीले खलनायक दुईमा विराज, निखिल र राजेश हमाललाई देख्न नपाउने भएका छौँ। खलनायक दुईलाई रोज राणाले निर्माण गर्दैछन्। रोज राणाले भनेका छन् खलनायक दुईमा पछिल्लो समयको सुपरस्टार नायकहरू हुने भनेका छन्। त्यसै गरी पछिल्लो समय खलनायक दुई फिल्मको लागि पल शाह र पुष्प खड्काको एकदमै धेरै नाम जोडिरहेको छ। पछिल्लो समय खलनायक दुईमा पुष्प खड्का र पल शाहले अभिनय गर्दैछन् भनेर थुप्रै न्युजहरू पनि आइरहेको छ। तर यो विषयमा रोज राणाले केही पनि खुलाएका छैनन्। नेपाली कथानक चलचित्र खलनायक दुई लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने यो फिल्मको छायाङ्कन भने यही माघ महिनादेखि सुरु हुने भएको छ। तर रोज राणाले अहिलेसम्म पनि खलनायक दुईमा को नायक हुन्छन् भन्ने कुरो खुलाएका छैनन्। तर पछिल्लो समय पल शाह र पुष्प खड्काको नाम भने खलनायक दुईमा जोडिरहेको छ। यो विषयमा पुष्प खड्का र पल शाहले पनि आफूलाई खलनायक दुईको लागि कुरा नआएको बताइरहेका छन्। अब भोलिको दिनमा खलनायक दुईमा पल शाह र पुष्प खड्का हुन्छन् या हुँदैनन् त्यो भने भोलिको दिनमा थाहा हुन्छ। हजुरहरूको विचारमा खलनायक दुईमा पुष्प खड्का र सुपरस्टार नायक पल शाह हुनुपर्छ या पर्दैन तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।